सीजन मिडियाद्वारा दोस्रो पटक आयोजना गरिएको मिसेस ब्युटी क्वीन नेपाल 2019 का सहभागी प्रतियोगीहरूलाई सामाजिक सेवाको भावले ललितपुर स्थित कुसुन्ती हाइटमा रहेको स्नेही काख नामक सामाजिक संस्थाको भ्रमण साथै अवलोकन गरी उक्त सामाजिक संस्थाको लागि केही नगद तथा जेन्सी सामानहरू सहयोग गरियो। यस्तो राम्रो काम गर्नुभएको चाहिँ धेरै खुसी लाग्यो होइन। म पनि यही सोचेको समाजसेवीतिर तर्फर गर्दैछु, घरमा बाहिरबाट आएको यहाँ केही थाहा छैन मलाई, यहीँ यत्रो यस्तो आश्रम रहेछ मलाई थाहा थिएन। हामी लाइन्स क्लबबाट अब पशुपति होइन कहाँ कहाँ गइन्छ के, अब चियाको पालै पाउन नि। हामीले केही पनि होइन, मैले आज देखेँ उहाँको कुरा सुने फोटोहरू हेरेँ, एकदम म आफूलाई एकदमै त्यो म केही पनि होइन जिरोमा छु भन्ने महसुस भयो। ब्युटी क्विन त तपाईँ नै हो, ब्युटी क्विन मैले अब योभन्दा अगाडि कति भन्नुभयो होला, तर स्पेसल सिजन मिडियाले जन्माएको ब्युटी क्विन हो, म तपाईँलाई एकदम हृदयदेखि म एकदमै शिर झुकाएर म नमस्ते गर्न चाहन्छु। चाहिँ जो अलि बोल्न सक्ने, जो अहिले एउटा दुईवटा शब्दहरू आफ्नो घरबाट निकाल्न सक्ने, उहाँलाई मात्रै साथ दिइरहेका रहेछौँ अहिलेसम्म। जो वास्तवमै एकदम पीडित हुनुभएको त्यस्तोलाई चाहिँ हामी केही पनि गर्न सकेको रहेनछौँ जस्तो लाग्यो मेरो विचारमा है। अनि म यसप्रति किन आभार प्रकट गर्दछु भने, एउटा सिजन मिडियामा हिजोसम्म सोचेको थिएँ होला मैले पनि, यहाँ आएपछि म ब्युटी क्विन हुनुपर्छ, विनर हुनुपर्छ, जित्नुपर्छ जस्तो पनि थियो होला मेरो मानसिकमा। तर आजदेखि यस्तो लाग्यो कि मलाई त्यहाँ जित्नुभन्दा नि हामीलाई सिजन मिडियाले एउटा ब्युटी क्विन नेपालले हामीलाई यहाँसम्म पनि आँखा देखाइदियो, यसमा म धेरै धेरै सिजन मिडियाप्रति र क्विन नेपालप्रति अब व्यक्त गर्दैछु। मेरो आमाको माया नहुँदा कति आफूलाई पीडा भएको छ भने सडकको बालबालिकाको हालत के होला भने, त्यहाँबाट मलाई अनाथ बालबालिकाप्रति यति प्रेम जागेर आउन थाल्यो। म भोलिको दिनमा काम गर्छु त अनाथ बालबालिकाको सेवामा समर्पित भएर काम गर्छु भने त्यहाँबाट मैले मनबाट अर्डर लिएको थिएँ। डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्नेछु। आयो